श्री मोहम्मद कहे ए साथ जी ए नलिए की बीतक अब सूरत की कहूँ जो आज्ञा है हक जो आज्ञा है हक। प्रकरण 31 सूरत आगमन। श्री जी साहिब जी खुशकी चले रन आन उतरे चिरक भेष करके धोराजी मार्ग पंथ चढ़े धोराजी मार्ग पंथ चढ़े। श्री जी साहिब जी खुशकी चले। सच्चिदानंद धाम धनी की जय। बितका रसिक श्रोताहरू भावुक आत्माहरू सबैलाई स्वागत गर्दै सबैको श्री चरण कमलमा म प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी सुरत पुगेका छौं। विक्रम सम्वतको हिसाबले 1729 मा पुगेका छौं र चौपाईको हिसाबले भन्ने हो भने 1346 वटा चौपाई हामीले पूरा गरिसकेका छौं। आज यो प्रकरणलाई पूरा गर्ने प्रयत्न गर्नेछौं। सुरत कहाँबाट पुग्नु भयो भन्दा नलियाबाट पुग्नु भयो। ठठानगरबाट नलिया जानुहुन्छ, नलियाबाट सुरत जानुहुन्छ, तर सजिलो यात्राले जानु भएको छैन। बिहारीजी महाराजसँग भेट हुन्छ नलियामा। बिहारीजी महाराज खम्बालिया हुँदै जामनगर फर्किनुहुन्छ। प्राणजी महाराजलाई खम्बालियामा खतरा हुन्छ, खतराको संकेत बुझ्नुहुन्छ, त्यसकारण आफू नगएर सुरतका सुन्दर साथहरूको साथमा बाइजू महारानीलाई पठाउनुहुन्छ र आफू अर्को बाटो जानुहुन्छ, अर्कै भेष धारण गरेर, किनकि ज्यान बचाउनु पर्ने सङ्कट आइलाग्छ। यो प्रसङ्ग तपाईले हिजै सुनिसक्नु भएको छ र अब सुरतको आज प्रसङ्ग छ। बडा सुन्दर प्रसङ्ग हो यो सुरतको, महत्त्वपूर्ण पनि छ। यो सुरतकै प्रसङ्गमा तपाईले दुई महान आत्माहरूको जागनीको प्रसङ्गलाई सुन्नुहुनेछ। भीमभट्ट श्याम भट्टको जागनी प्रसङ्ग, अनि गोविन्द व्यासको जागनी प्रसङ्ग, अनि एक महान तीर्थको स्थापना हुनेवाला छ आज। 3 पुरी मध्येको दोस्रो पुरी श्री 5 महामङ्गलपुरी धामको स्थापना प्रसङ्ग पनि आज आउनेछ। र आज ठठानगरपछि लालदासजी महाराज र प्राणजी महाराजको मिलनको प्रसङ्ग पनि आज रहेको छ। तपाईलाई म सुरुमै जानकारी गराउन चाहन्छु। जो बितक प्रेमी हुनुहुन्छ, अनुरागी हुनुहुन्छ, सुरतको बितकलाई लालदासजी महाराजको ग्रन्थमा उल्लेख भएको बाहेक अन्य प्रसङ्गलाई पनि सुरतको बितक यदि जान्ने इच्छा हुँदाखेरि तपाईले फेसबुकमा मैले सुरत यात्राको एउटा भिडियो सेयर गरेको छु। त्यहाँनेर सुरतको विषयमा थुप्रै कुराहरूको जानकारी गराइएको छ। मोटा मन्दिर यानि कि महामङ्गलपुरी धामको परिचय छ, त्यहाँ मूल मिलावा मानव मन्दिरको परिचय छ, त्यहाँ प्राणनाथ हस्पिटलको परिचय दिएको छ, त्यहाँ मुकुन्द दास महाराजजीको घर मन्दिरको परिचय दिएको छ, त्यहाँ 3 पाते बरको वृक्षको परिचय दिएको छ, श्यामदासजी महाराजको गुम्टीको परिचय दिएको छ, नाना बहुचराजी मन्दिर माताको मन्दिरको परिचय दिएको छ। तमाम प्रसङ्गहरू त्यहाँबाट पनि हेरेर आफ्नै आँखाले प्रत्यक्ष गरेर तपाईलाई त्यहाँ प्रत्यक्ष पुर्याउने हिसाबबाट भिडियो बनाइएको छ, सुट गरिएको छ। म भरे सेयर गर्छु, कतिले हेरिसक्नु पनि भएको छ। त्यसबाट पनि तपाईहरू इन्फर्मेसन गेन गर्नुहोला भन्ने कुराको म अनुरोध गर्छु। र त्यो युट्युबमा पनि छ। म तपाईलाई श्री 5 महामङ्गलपुरी धाम सुरत भनेर युट्युबमा हालेको छु बिरेन भानुबाट। त्यो म भरि सेयर गर्छु, त्यसबाट तपाईहरू हेर्न सक्नुहुनेछ।
वितकलाई एकदम सहयोग पुग्छ त्यसले। अब आउनुहोस् प्रसङ्गतर्फ अगाडि बढौँ। सुरत प्राणजी महाराज जानुभयो विक्रम सम्वत 1729 को समयमा। सुरतमा 17 महिना रहनुहुन्छ र सुरतमा पुग्दाखेरि उहाँको यात्रा 12,413 किलोमिटरको भइसकेको हुन्छ। 12,413 किलोमिटर, 12,413 किलोमिटर। अब आउनुहोस् यति भूमिकाको साथमा अगाडि बढौँ। 1 नम्बर, श्रीजी साहेबजी खुस्की चले। खुस्की चले भनेको स्थल यात्राबाट जानुभयो, जलको यात्राबाट होइन, जमिनको यात्राबाट जानुभयो। कहाँबाट? मडैदेखि, किनभने उहाँहरू मडैदेखि छुट्टिनु भएको छ। मडैबाट खम्बालिया हुँदै बाइजु महारानीको टोली सुरत गयो। उहाँ त्यता जानु भएन, मडैबाट अब कहाँ जानुहुन्छ त्यो यहाँ उल्लेख गरिएको छ। खुस्की चले, स्थल भनेको जमिनको यात्राबाट हिँड्नुभयो र रणआन उत्तरे, रणआन भन्ने ठाउँमा जानुभयो। रणआन भनेको ठाउँको नाम हो, अ नेम अफ प्लेस। चिरक भेष करके, भेष बदल्नु भयो ताकि कसैले पहिचान गर्न नसकोस्। छद्म भेषमा अर्कै भेष बदलेर, यानि कि छद्म भेषमा अगाडि बढ्नुभयो। धोराजी मार्ग पन्थ चढे, रणआनदेखि धोराजी। धोराजी के हो? धोराजी तेजकुमारीको गाउँ हो। धोराजी मार्ग पन्थ चढे, धोराजी जाने बाटो लाग्नुभयो। धोराजी मार्ग पन्थ चढे बराबर धोराजीतिर जाने बाटोतर्फ लाग्नुभयो। कहाँबाट? रणआनदेखि। 2 नम्बर, ये जो साथ सुरत का खम्बालिया से चले। सुरतका सुन्दर साथहरू जो केही सुन्दर साथहरू सुरतका थिए, उनीहरू खम्बालियाबाट यता धोराजीमा आए। प्राणजी महाराज रणआनदेखि धोराजीतर्फ जानुभयो। सुरतका सुन्दर साथहरू खम्बालियादेखि धोराजीतर्फ आए, धोराजीमै उत्रे। यी सुरतका सुन्दर साथहरू धोराजीमा आएर उत्रे र श्रीजी साहेबजीसँग आन मिले। श्रीजी साहेबसँग आएर मिले। आन मिले बराबर आएर मिले। 3 नम्बर, प्रेमजी थावर सुने। एक प्रेमजी थावर नाम गरेका सुन्दर साथ धोराजीको हुनुहुन्थ्यो। उहाँले श्रीजी साहेबजी र प्राणजी महाराज का साथमा रहेका अन्य सुन्दर साथको आगमनको खबर सुन्नुभयो। गाडीले दौडे, गाडी लिएर दौडिए। त्यति बेला अहिलेको जस्तो गाडी त थिएन, तर बैलगाडी त थियो नि त। हो, त्यो बैलगाडी लिएर जानुभयो प्रेमजी थावर। अब यस्ता प्रश्नहरू मार्क गर्नुपर्छ सुन्दर साथजी। सामान्य ज्ञानमा सोधिन्छ यस्ता कुराहरू। जस्तो धोराजीमा बैलगाडी लिएर दौडिने को हुन् प्राणजीलाई रिसिभ गर्न भनेर प्रश्न आयो भने प्रेमजी थावर भन्नुपर्छ। 10 मा 10 आउँछ। आए मिले मार्गमे, बाटोमा भेट भयो। साथको चढाइ लिएजे, सुन्दर साथलाई प्राणजी महाराजलाई त्यो गाडामाथि, बैल गाडामाथि चढाएर घरतिर लानुभयो। 4 पदमसी सेवा मिने, रैया हता 10 दिन। पदमसी नाम है सेवा गर्नेको। पदमसी सेवामा 10 दिन जति रैया हता रहनु भएको थियो।
10 दिन जति। भनेपछि धोराजीमा कति दिन बस्नुभयो? 10 दिन बस्नुभयो। तहाँ से आए घोगे। घोगे भनेको ठाउँको नाम। घोगा, घोगालाई घोगे भनेको। 3 दिन रहे सैयन। 3 दिन रहनुभयो घोगामा। सुन्दर साथहरू, प्राणजी महाराज पनि त्यही टोलीमा हुनुहुन्छ। तहाँ से सुहाली उत्रे। घोगादेखि कहाँ आउनुभयो? सुहाली। सुहाली भनेको ठाउँको नाम। फेर आए सुरत। बोलो श्री प्राणनाथ प्यारे की जय। सुरत आइपुग्नुभयो। भनेपछि अब तपाईहरू नलियादेखि सुरतसम्म पुग्ने बाटो पत्ता लगाउनुहोस्। बाइजू महारानी कुन बाटो जानुभयो? प्राणजी महाराज कुन बाटो जानुभयो? म भनिदिन्छु, सुन्नुहोस्। नलियादेखि मडै जानुभयो सबैजना। मडैदेखि बाइजू महारानी र सुरतका सुन्दर साथहरू खम्बालिया हुँदै सुरत जानुभयो। प्राणजी महाराज त्यो बाटो जानु भएन। प्राणजी महाराज मडै बन्दरदेखि रणआन जानुभयो। रणआनदेखि धोराजी जानुभयो। धोराजीदेखि घोगा जानुभयो। घोगादेखि सुहाली जानुभयो। सुहालीदेखि मात्रै सुरत जानुभयो। यसलाई क्लियर गर्नुहोस्। पछि तपाईले उमरकोटदेखि अमराई घाटसम्मको यात्रामा यी सबै ठाउँका नामहरू फटफट भन्दै जानुहोस्। मैले 7 मिनेटमा बितक सकेको छु। उमरकोटदेखि अमराई घाटसम्म यी ठाउँका नामहरू सबै त्यो प्रस्तुतिमा आएका छन्। त्यो हिसाबले तयारी गर्नुहोस्। कमसे कम अरू कुनै कहानी नजाने पनि बितकलाई चाहिँ मसिनो गरी जान्नुहोस्। आधी बाँडी बुझिन्छ त्यत्तिकै। अब जाउँ 5 नम्बरको सकेको छैन। तहाँ से सुहाली उत्तरे फेर आए सुरत। गए सैयदपुर भगवान के। सुरतमा कहाँ बस्नुभयो भने सैयदपुरा भन्ने ठाउँमा बस्नुभयो। यो सैयदपुर छ नि, यो ठाउँको नाम हो। अनि भगवान के लेखेको छ? त्यो भगवान भनेको नाम हो मान्छेको। सैयदपुर भन्ने ठाउँमा भगवान नाम गरेको व्यक्तिको घरको छेउमा भगवानकोमा बसेको होइन। मोहनदास के रहे ती त। मोहनदासको घरमा रहनु भएको है। भनेपछि प्रश्न यहाँ के आयो भन्दा सुरत पुगेपछि प्राणजी महाराज कहाँ कसकोमा बस्नुभयो भन्ने प्रश्न आउन सक्छ। अथवा यसरी चिन्तन गर्नुपर्छ यो प्रसङ्गलाई। तपाईले त्यति बेला भन्नुपर्छ सुरतमा सबैभन्दा पहिले सैयदपुर भन्ने ठाउँमा मोहनदासको घरमा बस्नुभयो भनेपछि सही उत्तर आउँछ। त्यो मोहनदासको घर कहाँ छ? भगवानको घरको छेउमा। 6 नम्बर। तहाँ से शिवजी भाइ के। था घर के जोडे घर। मोहनदासको घरमै शिवजी भाइको घर रहेछ। यी पुराना सुन्दर साथ हुन्। यी शिवजी भाइ सद्गुरु महाराजकै चेला हुन्। हो, शिवजी भाइको था घर के जोडे घर। घरमा जोडिएको घर थियो शिवजी भाइको। यानी कि मोहनदासको घरसँग जोडिएको थियो। कसको घर? शिवजी भाइको। उतारे 3 महिने मोहनदासको घरबाट फेरि शिवजीको घरमा प्राणजीलाई लगे। हुआ सेवामै तत्पर। सेवामा एकदम तत्पर हुनुभयो। मोहनदासको घरमा केही दिन बस्नुभयो। त्यस पछाडि शिवजी भाइको घरमा गएर बस्नुभयो सैयदपुर भन्ने ठाउँमा। 7 नम्बर। 17 महीने तहाँ रहे कहूँ ताकि बितक। सुरतमा कति बस्नुभयो? 17 महिना। कुन ठाउँमा कति बस्नुभयो यो जान्नुपर्छ।
अनि त्यहाँका मुख्य वितकहरू के हुन् त्यो जान्नुपर्छ र मुख्य पात्रको नाम जान्नुपर्छ। त्यति गर्दा वितक आइहाल्यो नि। सुरत भन्ने बित्तिकै 17 महिना याद गर्नुहोस्। सबाट उठेको छ सुरत 17 महिना। अनि अब पात्रको नाम जान्नुहोस्। सुरतमा केही पात्रको नाम जान्दाखेरि भइहाल्छ। अहिलेदेखि जान्नुहोस् नि, पछि एकैचोटि जान्नु पर्ने भयो भने गाह्रो पर्ला। सुरुदेखि नै जान्दै जानुपर्छ। सात नम्बर, 17 महिने तहाँ रहे कहूँ ताकि वितक। ताकि भनेको त्यसको, वितकमा भन्छु। जिन भान्त लीला गरी, जस्तो प्रकारले लीला गर्नुभयो प्राणजी महाराजले, सो याद करो वज्रक, त्यसलाई याद गर हे मोमिन, त्यो श्रेष्ठ कुरा हो। 8 नम्बर, फेरि प्रसङ्ग दोहोरियो है। मोहनदासजीकै नाम आउँदैछ फेरि। मोहनदास अमिनके, मोहनदास नाम गरेका सुन्दरसाथ। अमिन भनेको उनको पद हो, पदको नाम हो अमिन। मोहनदास अमिन के तित चर्चा हुई जोर। प्रेरणाजीले गएर जोरसँग चर्चा गर्नुभयो त्यहाँ। तहाँ दज्जाले देख के करने लगा शोर। जोर चर्चा गर्नुभयो। दज्जालले देख्यो त्यहाँनिर, अनि फेरि उसले स्वर मचाउन थाल्यो। यो त जाँदा पनि भएकै छ। र त्यहाँका दज्जालहरू भनेका विशेष कर्मकाण्डी समुदाय, स्थानीय पण्डितहरू र विशेष गरी वल्लभीहरू, उनीहरूको हृदयमा दज्जाल आएर बसेर शोर सराबा गर्न थाले। 9 नम्बर, तब वहाँ से उठ के आए सैयदपुर में। त्यहाँबाट उठेर सैयदपुरमा आउनुभयो। सैयदपुरमा का तहाँ शिवजी भाइ हते। सैयदपुरमा शिवजी भाइ हुनुहुन्थ्यो। तहाँ से भनेको मोहनदासको घरबाट है। शिवजी भाइको घरमा हुनु। मैले अघि भने नि यो प्रसङ्ग अलिकति दोहोरिएको छ। सेवा भली होइन से, एकदम राम्रो सेवा भयो शिवजी भाइबाट। 10 नम्बर, पहिले ये जो साथ था। पहिले भनेको सद्गुरु महाराजको समयका। ये जो साथ था, यिनीहरू सुन्दर साथ थिए त्यति बेलाका। नाम के हो? शिवजी भाइ र रामजी भाइ। अब सद्गुरु महाराजकै चेलो भएकोले गर्दाखेरि यिनीहरूमा प्राणजी महाराजलाई त्यत्रो धेरै आस्था सम्मान भाव थिएन। किनभने गुरु भाइ भन्ने सम्बन्ध बसे पछाडि अलिकति पहिचान गर्नमा कमी हुन सक्छ। भ्रम भनेको वास्तवमा त्यही त हो नि। ऊ त मेरो छोरो हो, ऊ मेरो भाइ हो, म भन्दा जुनियर हो, यस्तो सोचाइ आउन नै वास्तवमा भ्रम हो। ऊ त हिजो अस्तिको हो। ऊ जन्मिँदाखेरि त मैले कतिवटा भोटो फटाइसकेको थिएँ, यस्तो भन्नु वास्तवमा भ्रम हो। यस्तो भन्नेलाई जति नै सम्झाए पनि सम्झिँदैनन्। यो निकै जानेको रहेछ भन्छन्, त्यहाँभन्दा अरू केही पनि भन्दैनन्। त्यसैले पहिले जो साथ था शिवजी रामजी नाम, तिनको सम्झाए कि तिनीहरूलाई सम्झाउनु भयो। भेजे बिहारीजी के ठाम, ल त्यता गएर सम्झ दरो तरिकाले। अब त्यहाँ प्रणजीले प्रेमको भाषाले सम्झाउँदाखेरि सम्झेनन्। बिहारीजीले 2-4 टन्ठा लगाएपछि अक्कल ठेगानामा आइहाल्छ। ल जाओ। भेजे बिहारीजी के ठाम, बिहारीजीको दर्शन गर्न पठाउनु भयो। प्राणजीले पनि हेर्नुहुन्छ क्या,
भावले प्रेमले सम्झाउन सक्ने छ भने आफै सम्झाउनुहुन्छ। उनीहरुमा त्यो भाव छैन, त्यो दर्द छैन भने ल जाओ 2-4 डन्ठा खाएर आओ अनि बुद्धि ठेगानमा आउँछ। 11 ती दुईजनालाई भन्नुभयो, शिवजी भाइ र रामजी भाइलाई, तुम जाए दीदार उता करो। तिमी दर्शन गर उता गएर। उता भनेको जामनगर नौतनपुरी गएर जोलौन लगो कदम। जबसम्म तिमी बिहारी दास महाराजको चरण पर्दैनौ तोलौ, तबसम्म तुम्हारी अलौकिक सुदन होई आत्मा, तिम्रो आत्मा अलौकिक ढङ्गबाट शुद्ध हुँदैन, अथवा तिमीलाई अलौकिक आनन्द अनुभव हुँदैन र तिम्रो आत्मा पनि शुद्ध हुँदैन। जाओ आत्मा शुद्ध गर, बिहारीजी महाराजको चरण पर भनेर पठाउनु भयो। जबसम्म जोलौं, जबसम्म कदम लाग्दैनौ तबसम्म अलौकिक आनन्द पनि मिल्दैन तिमीहरूलाई र आत्माको शुद्धि ज्ञान पनि हुँदैन र निर्मलता पनि हुँदैन। शुद्ध भनेको चाहिँ यहाँ शुद्धि है, शुद्ध भनेको शुद्धि, निर्मलता। 12 इन भान्त सम्झाए कि भेजे भाइ शिवजी को। यस प्रकारले सम्झाएर शिवजी भाइलाई पठाउनु भयो प्रणेशले बिहारीजी महाराजको दर्शन गर्न। फेर पाती लिखदै रामजी को, शिवजी भाइलाई पठाउनु भयो पहिले, अनि फेरि पाती भनेको चिठी, रामजीलाई चिठी एउटा लेखेर बिहारीजीको नाममा पठाउनु भयो। शोभी चले इन काममो, रामजी भाइ पनि त्यही प्रयोजनको लागि अगाडि बढे। 13 शिवजी पाती दे मिले जाए कि लगे कदम। दुईटा चिठी, एउटा शिवजी भाइलाई अर्को रामजी भाइलाई दिएर पठाउनु भयो। पहिले शिवजी भाइ जानुभयो, पछि रामजी भाइ जानुभयो। 13 नम्बरमा शिवजी पाती दे मिले, शिवजीले चिठी दिनुभयो। जाए कि लगे कदम, गएर कदम चरणमा पर्नुभयो। 5 मोहर खर्च गरी, 5 मोहर गुरु दक्षिणा दिनुभयो, गुरुलाई प्रणाम गर्नुभयो। 5 मोहर स्वर्ण मुद्रा, 5 वटा सुनको सिक्काले प्रणाम गर्नुभयो शिवजीले। उन निर्मल करी आत्मा, र आफ्नो आत्मालाई निर्मल गर्नुभयो। बिहारीजीले के भन्दिनु भयो? बिहारीको दृष्टिमा शिवजी भाइको आत्मा निर्मल भयो। ल शिवजी, तिम्रो आत्मा एकदम निर्मल गरिदिए मैले भनेर स्याबासी पनि दिनुभयो, आशीर्वाद दिनुभयो बिहारीदास महाराजले। रामजी पातीले गया, अब अर्को साथी पनि जाँदैछन् चिठी लिएर। रामजी, पाती भनेको चिठी, उनको न दिया आवने, रामजीलाई भित्र पस्नै दिनु भएन बिहारीदास महाराजले। किन भित्र जान दिनु भएन? किन जान दिनु भएन? रामजी पातीले गया, उनको नदिया आवने, चिठी मात्रै छ, स्वर्ण मुद्रा छैन। खै त स्वर्ण मुद्रा देउता ल्याइन, त्यसो भने भित्र आउनु पर्दैन, त्यतै बस। पाती न लई तिन कि, चिठी पनि लिनु भएन छ, पैसा चाहिँ लिएर आउनु छैन। ढक्की, ढक्की कता गयो?
सुक्खा चिठी मात्रै लिएर आउने, लिन्न तिम्रो चिठी। साथमै नदिया पैठने, सुन्दर साथको समुदायमा बस्नै दिनु भएन। यत्रो वर्ष पछाडि दर्शन गर्न आउँदा खाली हात आउने, खै गुरु दक्षिणा, भित्रै आउन दिनु भएन। चिठी चिठी प्राणजी महाराजले चिठी पठाउनु भएको छ नि त बिहारीदास महाराजलाई। अब खबर दिइरहनुहुन्छ, यस्तो हुँदैछ, यस्तो भयो भनेर सबै। 15 रोए धोए बिन्ती गरी और तिन किए उपवास। रुनुभयो, धुनुभयो, बिन्ती गर्नुभयो, अनि 3 छाक भोजन पनि छोड्नुभयो, खानु भएन। दया नगरी किनने कसैले दया गरेन। बिहारीले त दया गर्दै गर्दैनन्, तिनको पत्थरको छ मोटो। अरूले दया गर्ने पनि बिहारीको डरले दया गरेनन्। फुलबाईले दया गरेको थिइन् नि पहिले। प्राणजीलाई धर्मबाट निष्कासन गर्ने निर्णयमा पुगे, त्यो सबै थाहा छ। कसैले दया गरेनन्, तब टुटी यिनकी आस। आस टुट्यो। अब मैले त हिरालाई छोडेर पत्थरलाई पक्रिन आएछु भनेर रियलाइज भयो त्यति बेला। प्राणजी महाराज यता मुसु मुसु हाँस्दै हुनुहुन्छ, भेट्यौ त्यही खान गएको होइन? बोलो श्री प्राणनाथ प्यारे की। उन पाती फेरदै, ती रामजीले चिठी फर्काएर ल्याए, फेरदै फर्काए। कही अपनी बितक, आफ्नो बितक सुनाए। श्रीजी तब दलगिर भए, प्राणजी महाराज दुखी हुनुभयो। उहाँलाई धक्का पुग्यो। एकछिन हाँसी मजाक मात्रै हो त्यो, तिम्रो बुद्धि अनुसार त ठिकै भयो भन्ने त एउटा हाँसी मजाक हो। तर बिहारीजी महाराजको त्यो दुर्व्यवहार देखेर प्राणजी महाराजलाई दुःख लाग्यो, दलगिर हुनुभयो। किनकि रामजीलाई पनि त धर्मबाट निकाल्दिए। अलिकति रिस उठ्यो कि धर्मबाट निकाल्दिहाल्ने। यस्तो शोषण फेरि कहिल्यै सुध्रिँदैनन्। त्यो ढुङ्गामा घोड्ता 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 गरेर छुरीमा धार आउँछ कि भनेको, बरु ढुङ्गामा चाहिँ धार आयो, त्यो छुरी चाहिँ भुत्तेको भुत्तै भयो क्या। श्रीजी तब दलगिर भए, दिलमा शङ्का उत्पन्न भयो। रहे धारा श्री, अब प्राणजीलाई शङ्का भयो। केही दिनको समय व्यतीत भएपछि रहे धारा श्रीजी के सँग, सो बिहारीजी शून्य मचकोर। त्यो क्या, त्यो नलियामा क्या, मलाई धर्ममा प्रवेश गराइदिनुहोस् भन्ने धारालाई पनि साथैमा लिएर जानुभएको रहेछ प्राणजीले। बिहारीजीले धर्मबाट निकाले त कि म राख्छु तिमीलाई, होइन हामीसँग बस भनेर लिएर जानुभएको रहेछ। हो, ती धारावाही चाहिँ प्राणजी महाराजसँग बस्दैछन् भन्ने कुरा सुने पछाडि सो बिहारीजी शून्य मजकुर, त्यो कुरा बिहारीजीले सुन्नुभयो र कही भन्नुभयो, जिनको हम निकालत ताई ए न कर त क्यों दूर। जसलाई म निकाल्छु उसलाई यो मेहराज भन्नेले किन अलग गर्दैन। ताए उसलाई, ए यो मेहराजले, ना कर त क्यों दूर किन गर्दैन टाढा। इन बात की उनके दिल में रहे शक्क। यो कुराको बिहारीजीको दिलमा शङ्का रह्यो। मेरा हुकुम नमान त, यो मेहराज भन्नेले मेरो हुकुम त पटक्कै पो मान्दैन त। ए आप कहावे बुज्रक, अनि आफूलाई बुज्रक ज्ञानी श्रेष्ठ कहलाउँछ।
रामजीको हम काडिया, रामजीलाई मैले निकालेँ, यिन तिनको रखा साथमै। यसले उसलाई साथमा राख्यो। म जसलाई निकाल्छु ती तिनलाई फेरि फनक्कै फर्काएर ल्याएर आफ्नो समूहमा राखिहाल्छ। ए भली न गरिनौने, मेहराजले राम्रो गरेन। बिहारीको नजरबाट म बोल्दैछु है। मेहराजले यो राम्रो गरेनन्। दुःख पाया इन बात से, दुःख भयो उनलाई यो कुराबाट। छोरोले रातभरि इन्टरनेट चलाएर सुत्दैन टाइममा, 12 बजी पनि पो सुत्दैन, 1 बजी 2 बजीसम्म हान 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 भन्दै ठ्याङ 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 बनाउँदै बस्छ पब्जी खेलेर। अनि बाले 10 बजी नै राउटर बन्द गर्दै। अब छोरो रातभरि रिसाउँदै बस्छ, कस्ता बाह्र छन्, हाम्रो खुसी त केही खुसी नै होइन भन्दै नि। आफ्नो आफ्नो दुःखको कारण छ नि त। कोही तास खेल्न नपाएर दुखी भएका छन्। दुखी हुनेहरू पनि यसको दर्जा छ क्या। बिहारीलाई के दुःख रहेछ भने जसलाई मन निकाल्छ धर्मबाट त्यसलाई फेरि मेहराजले तुरुन्तै फर्काएर ल्याइहाल्छ। मेरो आज्ञाको यो उल्लङ्घन भयो। यो प्रकारले बडा दुःखको अनुभूति बिहारीजीलाई हुन थाल्यो। म काँडो निकाल्छु जसलाई, ताए उसलाई ए राखे, यो मेहराजले राख्छ। यिन हमसो फेरिया मुख, यसले मसँग मुख फेरियो। यस प्रकारले बिहारीजी महाराज सोच्न थाल्नुभयो। 21 तब श्रीजी साहेबजी ने कहा, श्रीजी साहेबले भन्नुभयो, जो कोही लुला पंगला साथ इन्द्रावती न छोडे तिनको पहुँचावे पकड हाथ। ओहो, यो चौपाई त यहाँ पो रहेछ है। जो कोही लुला पंगला साथ, लुला पंगला भनेको नि एकदम अपाङ्ग अशक्त मात्रै होइन। लुला पंगला भनेको त एकदम लुला पोलियो लागेका अनि हात खुट्टा नभएका भन्ने होइन, एकदम दिन दुखी क्या। हरेक क्षेत्रबाट हरेकले दबाइने यिनीहरू एकदम दिन दुखी, बुझिहाल्नुभयो। दिन दुखी, गरिब, अनाथहरू जति पनि छन् सुन्दर साथहरू, इन्द्रावती नछोडे तिनको, इन्द्रावतीले तिनको हात कहिल्यै पनि छोड्ने छैनन्। पहुँचावे, यिनीहरूलाई हात पक्रेर पारी तार्दै छोड्छिन् भनेर इन्द्रावतीले प्रतिज्ञा लिनुभयो। यो उहाँको एउटा प्रतिज्ञा सूत्र हो। जति पनि लुला पंगला साथ छन् त्यसलाई इन्द्रावतीले हातमा पक्रेर तारिदिने, हातमा पक्रेर हिँडाउने संकल्प इन्द्रावतीले लिनुहुन्छ। भरे हेरेको त लुला पंगला सिधा गरिब सबै इन्द्रावतीको अगाडि पछाडि छन्। उता बिहारीजीकोमा चाहिँ 2-4 जना छन् बुस्तिग्रेहरू। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसैले प्राणनाथजी महाराजलाई दीनबन्धु भनियो। प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं, परेश पूर्णं सततं नमामि। दिन एक बन्धु छ कि छैन त्यहाँनेरि? दिन दुखीहरूको एक मात्र बन्धु भनेर भनियो। सक्षमलाई जसले पनि सहयोग गर्न तत्पर हुन्छ,
तर दिन दुखीलाई सहयोग गर्ने परोपकारी भावना हरकैमा हुँदैन। राम्रो सबैलाई चाहिन्छ, नराम्रो छ कुच्चिएको छ भने त्यो कसले हेर्छ? हो, त्यसलाई चाहिँ प्राणनाथजीले ठ्याङठ्याङ ठुङठुङ पारेर पिटेर सोझ्याएर राम्रो बनाएर हिँडाउने। इन्द्रावतीले हात पक्रेपछि लुला पङ्गला पनि त सबल भइहाल्छन् नि। उदाहरण दिउँ, राजारामको छोरी ललिता हेर्नुहोस् त। एउटा शारीरिक रूपले नै कुरा गर्ने हो भने पनि ललिता लाठी हुन् कि होइनन्? कुब्जी हुन्। कारी कुमत कुब कुचल ऐसी कठिन निपट हुँ नारी। उहाँले भन्नुभएको छ किरन्तन ग्रन्थमा, वारी रे वारी मेरे प्यारे वारी रे वारी, टुक टुक कर डारहौँ यातन उपर कुञ्ज बिहारी। प्राणनाथजीलाई सम्झिँदै उनी के भन्छन्? कारी कुमत कुब कुचल ऐसी कठिन निपट हुँ नारी। काली थिए, कुब्जी थिए, कुचालको थिए, कुमतीवाला थिए, यस्तो कठिन अप्ठ्यारो खालको म थिएँ। तपाईँले कस्तो पार्नुभयो? सुन्दर बनाउनु भयो, एकदम हट्टाकट्टा सबल बनाउनु भयो। त्यो इतिहासले देखाएकै छ। कृष्णजीले कुब्जालाई सिधा गर्नुभएको हो कि होइन? मथुरामा गएर तिनै कृष्ण त उन्ने। ती कृष्णमा त बरु 2 आना मात्रै शक्ति थियो, यिनमा त 16 आना शक्ति छ। हामी विश्वास गर्दैनौँ र पो त। विश्वास गर्ने हो भने त छ नि। त्यसैले आफ्नो पासमा आएको दिन दुखीलाई आफ्नो शरणागति दिनु भनेको एउटा महापुरुषको महानताको लक्षण हो। गुरुजी 108 मङ्गलदासजी महाराजले भन्नुभएको छ, मृगहरूलाई शिकारीले खेदाउँदै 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 जान्छ, कुकुरहरूले जङ्गली हिंसक जन्तु चितुवाहरूले खेदाउँदै जान्छ, अनि मान्छे देखेर आउँछ क्या यिनीहरूले बचाउँछ भनेर नि मृग, अनि मान्छेले त्यसलाई पक्रेर काटेर खान्छ। मान्छे जस्तो विश्वासघाती को छ भन्नुभएको छ गुरुजी 108 मङ्गलदासजी महाराजले। आफ्नो शरणमा आएर सुरक्षा चाहनेलाई सुरक्षा दिन सक्नु महापुरुषको लक्षण हो। नीतिमा के भनिएको छ भने, श्लाघ्य स एको भुवि मानवानां स उत्तम सत्पुरुष स धन्य यस्यार्थिनो वा शरणागतं वा नाशाभिवंगा विमुखा प्रयन्ति। के भनिएको छ भने, जुन पुरुषको पासमा आएको याचक र शरणागत जन निराश र पराङ्मुख भएर फर्कदैन, भूलोकमा मनुष्यको बीचमा ऊ अद्वितीय र प्रशंसनीय छ, ऊ श्रेष्ठ सत्पुरुष हो र ऊ नै धन्य छ। नीतिले भनेको छ। प्राणनाथजीले भन्नुभयो, तिमी निकाल्दै जाऊ, म भर्दै जान्छु। तिमी निकाल्न छोड्दैनौ, म पनि सुन्दर साथको जमातमा फर्काउन छोड्दिन। 22 मा जाउँ। इन समय गोवर्धन आय अब्बासी वन्दर से। प्राणनाथजी महाराज सुरतमा भएको बेलामा गोवर्धन भाइ अब्बासी वन्दरबाट आए। सो भी आए कि इत रैया भेला साथ मिने। यी गोवर्धनजी पनि यहाँ आएर सुन्दर साथको जमातको बीचमा रहन थाल्नुभयो। तीन सेवा श्रीजी कि शिर लई अपने। तिनले गोवर्धनले प्राणनाथजीको सेवालाई आफ्नो शिरमा लिनुभयो। सब खर्चने लगा साथ में। सबै आफ्नो आफ्नो योग्यता अनुसार धन खर्च गर्न थाले। खर्चने लगे, खर्च गर्न थाले।
सफल जन्म गर्ने आफ्नो जन्म सफल गर्नलाई सेवाको माध्यमबाट। 24 सोह्रपडा सहरमै चर्चाको आवे खलक, सहरमा हल्ला मचियो, चर्चा सुन्न मानिसहरू आउन थाले। खलक भनेको मानिस ले दिलमै शक आवही, आउँदा चाहिँ शङ्का लिएर आउँछन् दिलमा। शक बराबर शङ्का, कर दिदार होय बेशक, दर्शन गर्छन् अनि निशङ्का हुन्छन्। 25 भीम श्याम भट्ट सुने करने आए दीदार, बोलो श्री प्राणनाथ प्यारे की जय। दुईजना बडा विद्वान, मूर्धन्य विद्वान, प्रकाण्ड विद्वान, ज्ञानी को भीम भट्ट र श्याम भट्ट, यिनीहरू दर्शन गर्न आए। चर्चा इत बढी भई प्राणनाथजीले एकदम गहिरो चर्चा गर्नुभयो। उनौ किया बडा प्यार, ती दुईजनालाई बडा प्यार गर्नुभयो प्राणनाथजीले। उहाँहरू ज्ञानी हुनुहुन्छ, उहाँहरू विशारद हुनुहुन्छ, उहाँहरू विद्वान हुनुहुन्छ, बडा प्रेम गर्नुभयो प्राणनाथजीले यी दुईजनालाई। 26 इन प्यार के बाँधे करने आबे दीदार, प्राणनाथजीको यो प्यारको प्रेमको बन्धनले गर्दाखेरि दर्शन गर्न आउन थाल्नुभयो ती दुईजना। बन्धन त धेरै प्रकारको हुन्छन्, तर प्रेमको बन्धन एकदम बलियो हुन्छ। धेरै प्रकारको बन्धन छ। यो प्रेमको बन्धनमा डोरी पनि छैन, साङ्लो पनि छैन, हतकडी पनि छैन, बान्छ केले बान्छ बान्छ। सबैभन्दा ठुलो बन्धन भनेको सम्बन्धको बन्धन हो। एउटा हुन्छ बन्धन, अर्को हुन्छ सम्बन्ध। बन्धन त्यो हो जो बाँध्दा बाँधिन्छ, खोल्दा खोलिन्छ। सम्बन्ध भनेको यस्तो चिज जो एकचोटि बाँधिन्छ र कहिल्यै पनि खोलिँदैन। यस्तो है। प्रेमको बन्धनले, प्रेमको डोरीले तान्यो उहाँहरूलाई। सबैभन्दा राम्रो, सबैभन्दा मजबुत, सबैभन्दा दिगो, सबैभन्दा बलियो डोरी प्रेमको त हो। यशोदा माताले कृष्णजीलाई बाँध्नको लागि लाखौं प्रयत्न गरिन्, तर छोटोको छोटो भयो। 2 अमल छोटो भनिएको छ, कतै कतै 4 अमल छोटो भनिएको छ। जति डोरी गाँस्दाखेरि पनि पुगेन, किनकि मनमा रिस थियो। जब रिस मर्यो, शान्त हुनुभयो, फेरि त्यही डोरी पुग्यो। नयाँ डोरी ल्याउनु परेन, पुरानै डोरीले बाँधिनु भयो ओखलमा। घिसार्दै घिसार्दै जानुभयो, 2टा रुखलाई ब्ड्याङ्गै पारिदिनु भयो। 2टा पुरुष पो प्रकट भए, श्राप लागेको रहेछ, उद्धार गरिदिनु भयो। यो भागवतमा प्रसङ्ग छ 10औं स्कन्धमा। 26 इन प्यार के बाँधे करने आवे दीदार। दीदार भनेको दर्शन। भया रस चर्चाको, चर्चामा यस्तो रस आयो, हम सम्झे परवरदिगार। उनीहरूले सोच्न थाले कि साँच्चै परमात्मा नै बोल्दै हुनुहुन्छ कि क्या। यस्तो खालको महसुस भयो। परवरदिगार बराबर परमात्मा। 27 उनौ एक पख वेदान्तका। उनौ भनेको ती दुईजना। एक पख वेदान्तका बराबर 6 शास्त्र मध्येको एउटा पक्ष वेदान्त दर्शन हो। एक पख बराबर 6 शास्त्र मध्ये एक पख। पख भनेको पक्ष, वेदान्त दर्शन हो। त्यो वेदान्तका यिनीहरू ज्ञाता थिए।
छ शास्त्र छ कि छैन? न्याय छ, योग छ, वैशेषिक छ, वेदान्त छ, मीमांसा छ, सांख्य छ। यो मध्येको वेदान्तका यिनीहरू उस्ताद थिए। तीन गुरु सन्यासी शम्भुनाथ, ती दुईजनाको गुरु शम्भुनाथ सन्यासी थिए। ताई शम्भुनाथलाई वस्तुगत दूसरा नहीं, वस्तुगत बराबर महत्त्वपूर्ण, दूसरा नहीं, दोस्रो केही लाग्दैन थियो। ती शम्भुनाथलाई वेदान्तभन्दा ठुलो केही पनि लाग्दैन थियो। वेदान्तको ज्ञानभन्दा माथि कुनै ज्ञान छ भन्ने उनी ठान्दैन थिए। यिन चर्चा लगे साथ, तर ती दुईजना भीमभट्ट श्यामभट्ट चेलाहरू चाहिँ प्राणजी महाराजको साथमा रहेर चर्चा सुन्न थाले। 28 जो खोज गरी आत्म की ताई दिल में न होए विकार, जसले आत्माको खोजी गर्छ उसको दिलमा विकार हुँदैन। सब आत्मा देखे, सबैमा एउटै आत्मा देख्छन् तिनीहरूले। यही करे करार, त्यसैमा उनीहरू आराम गर्छन्। सबैमा एउटै आत्मा छ, उनीहरूको दिलमा कुनै विकार हुँदैन, जसले सच्चा मनले खोजी गर्छ। एउटा भूमिका हो यी दुईजनाको लागि। 29 ए लगे चर्चा समझने, यी दुईजना चर्चा समझने लगे, बराबर बुझ्न थाले। यी त सर्वदेशी चर्चा होए, यी त प्राणजीले चर्चा गर्ने ठाउँमा सर्वदेशी चर्चा होए, सबै ग्रन्थको चर्चा हुन्छ। प्राणजी महाराजले कुनै पनि ग्रन्थको अनुपस्थिति छैन, सबै ग्रन्थ उपस्थित छ, सबैमा जानकार हुनुहुन्छ। उहाँ अध्यात्म विद्या विशारद हुनुहुन्छ, पूर्ण हुनुहुन्छ हर चीजमा। ताको सुनके अचरज, प्राणजी महाराजको चर्चालाई सुनेर अचरज बराबर अचम्म, अचम्मित हुनु। अचरज पावत है सब कोई, अचरज पावत आश्चर्य हुन्छन् सब कोई। 30 वेदांत की चर्चा वह तो जानत सब, वेदान्तको चर्चा त्यो सबै जान्दछन्। को? यी दुईजना। ए चर्चा तीन उपर, तर ए चर्चा प्राणजीले गर्ने चर्चा तीन उपर, त्यो वेदान्तको चर्चा भन्दा पनि माथिको लाग्यो। और कोही नै, मतलब यो बाहेक अरू कुनै सरोकारै छैन। वेदान्तको चर्चा सुनेको उनीहरू मास्टर हुन् वेदान्तका, तर प्राणजीले गरेको चर्चा उनीहरूले ठाने वेदान्त भन्दा पनि माथिको चर्चा रहेछ यो त। सर्वम खलमिदं ब्रह्म अहम ब्रह्मास्मि तत्त्वमसि, यत्र तत्र सर्वत्र ब्रह्मै ब्रह्म छ, ब्रह्म निराकार छ। यो एउटा सिद्धान्त हो नि त। सर्वत्र ब्रह्म छ संसारमा, अणुदेखि हात्तीसम्म ब्रह्मै ब्रह्म छ। प्राणजी महाराजले भन्नुभयो ब्रह्म चाहिँ होइन, ब्रह्मको शक्ति चाहिँ छ भन्नुभयो। ब्रह्मै ब्रह्म हुने भने त स्वर्ग नर्क किन हुन्थ्यो? यो विषयको चर्चा तपाईले हरिद्वारको प्रसङ्गमा एकदम व्यापक ढङ्गबाट सुन्न सक्नुहुनेछ। ब्रह्म निरूपणका विषयमा तपाईं किरन्तन ग्रन्थमा पनि धेरै हेर्नुहोस् प्रकरणहरू, वेदान्तका प्रकरणहरू छन् त्यहाँनेरि। भाइ रे ब्रह्म ज्ञानी ब्रह्म दिखलाओ तुम, सकल में साई देखिया ए संसार सकल ए सुपन,
तो पार ब्रह्म तुम क्यों पेख्या। यो प्रकरणहरू हेर्नुहोस्। कलिमे देखिया ज्ञान अचम्भा, यो प्रकरणहरू हेर्नुहोस्। कहो कहो जी ठौर नेहचल वतन कहाँ ब्रह्म को, तुम तीन शरीर तज भए ब्रह्म, पायो है पुरन ज्ञान। जोलौं शमशै न मेटी साधो, तोलौं हो त हैरान। यी प्रकरणहरू छन् वेदान्त किरन्तनमा। यहाँबाट यी विषयहरू पक्रिनुहोस्। पाणी चर्चा गर्ने समय नभएकोले गर्दाखेरि केवल मैले तपाईलाई एड्रेस मात्रै बताइदिन सकेँ आज। त्यहाँनेरि ब्रह्म निरूपणको विषयमा व्यापक छलफल गरिएको छ। वास्तवमा ब्रह्म के हो? काल हो कि ब्रह्म, ज्योति हो कि इच्छा हो कि कर्म हो कि के हो? यो सबै कुरालाई उल्लङ्घन गरेर प्राणनाथजीले भन्नुभयो, यामे ब्रह्म सत्ता न होती तो अदखिन रहनै न पावे। यदि ब्रह्मको सत्ता शक्ति संसारमा थिएन भने कोही पनि एकछिन पनि रहन सक्दैन थियो। तर ब्रह्मै ब्रह्म चाहिँ यो होइन, किनभने यहाँ ज्ञानी पनि छन्, अज्ञानी पनि छन्, मूर्ख पनि छन्, विद्वान पनि छन्। सबैमा ब्रह्म छ भने अज्ञानीमा पनि ब्रह्म होला, ज्ञानीमा पनि ब्रह्म होला। अनि एउटा अज्ञानी ब्रह्म अर्को ज्ञानी ब्रह्म यस्तो पनि हुन्छ? ब्रह्मै ब्रह्म छ भने संसारमा के छ? उज्यालै उज्यालो छ, ज्ञानै ज्ञान छ। त धर्मशास्त्र किन आए? रचना किन गर्नु पर्यो? ज्ञानीलाई सम्झाउनको लागि रचना गरेको? ज्ञानी त ज्ञानी भइहाल्यो नि। ज्ञानले त मूर्खहरूलाई अथवा अनभिज्ञहरूलाई सम्झाउने हो। त्यसकारणले गर्दाखेरि यो विषय जुन छ बडा गम्भीर विषय हो वेदान्त, र यसको अपरेसन गरिएको छ। मैले फेरि पनि एकचोटि दोहोऱ्याएर त्यो सन्दर्भलाई जोडेँ कि किरन्तन ग्रन्थमा अगाडितिरै छन्। जति पनि मैले अघि नाम भने नि, कहो कहो जी ठौर नेहचल भन्ने, कुलिमे देखिया ज्ञान अचम्बा भन्ने, भाइ रे ब्रह्मज्ञानी ब्रह्म दिखलाओ तुम भन्ने, यी प्रकरणहरूबाट चिन्तनको लागि विषयवस्तुहरू पक्रिनुहोस्। अब अगाडि बढौँ। 30 नम्बरमा ये चर्चा तीन ऊपर और कोई नहीं मतलब। 31 में जाऊँ अब। ये सुन के श्याम भट्ट करने लगा विचार। प्राणजी को चर्चा सुनेर श्याम भट्ट जी विचार गर्न थाले। भीम भाई को कहिया, भीम भाईलाई भन्नु, तुम हुजो खबरदार दाई, एकदम तपाईं होशियार सजग हुनुहोस् है। ज्ञान त माथि माथि जाँदैछ त। वेदांत की खोज की इनौ से छिपे नहीं सुकन। वेदांत को खोज को विषय में इनौ से प्राणजीबाट छिपे नहीं सुकन कुनै वचनहरू कुनै रहस्यहरू लुक्दैनन्। तीन ऊपर बताव त वेदांत भन्दा माथिको कुरा गर्नुहुन्छ। यी कौन राहहरू छन्? यो कुन मार्गको प्रकाश हो दाई भनेर उनीहरू गफ गर्दैछन्। 33 यह विचार गर्दै गए, भीम की खुली नजर। भीम को नजर खुल्यो, आत्मा को नजर खुल्यो, ज्ञान को तेस्रो आँखा खुल्यो। ए तो अक्षर पार की नजरों आई फजर। यो त अक्षर भन्दा पनि परको नजरों आई फजर, नजरमा उज्यालो आयो। अक्षरातीत को ज्ञान हृदय में आयो। 34 आपन थे व्यापक लौ। हामी त व्यापक लौ भनेको ब्रह्मलाई व्यापक सम्झेर हामी बसेका थियौं। हामी आफै अहम ब्रह्मास्मि, म ब्रह्म समान छु भनेपछि संसारमा पनि म नै व्यापक छु भनेर बसेको थिएँ। हामी त जानी सुरत एक एउटै परमात्माको स्वरूप सम्झेर बसेको थियौं कि यो संसारमा व्यापक छ भनेर। तर त्यो होइन रहेछ।
जब निद उडी अक्षर कि जब अक्षर ब्रह्मको निद्रा उड्छ एज फैली उडे अनेक एजो यो जुन फैली अनेक भ्रमहरू अनेकताका भ्रमहरू फैली बराबर अनेकताको भ्रम उडे अनेक अनेक यस्ता भ्रमहरू अक्षरको आँखा खुल्ने बित्तिकै उडेर जाँदो रहेछ सपना सबै नष्ट हुँदो रहेछ त्यो हामीले थाहा पायौँ ए तीन अक्षर के पार के लीला बताई अखण्ड यो स्वरूपले त त्यो अक्षरभन्दा पनि परको अक्षरातीतको लीला बताउनु भयो त्रिगुण विष्णु महाविष्णु कि बोएन लोक ब्रह्माण्ड वास्तवमा अवस्था कस्तो छ त भन्दाखेरि त्रिगुण विष्णु महाविष्णु के चाहे त्रिगुणको भनौँ त्रिदेवको भनौँ चाहे विष्णु शेष नारायणको भनौँ चाहे महाविष्णु आदि नारायणको भनौँ बोएन लोक ब्रह्माण्ड बोए भनेको सुगन्ध सुगन्ध भनेको ज्ञानको सुगन्ध न लोक ब्रह्माण्ड यो ब्रह्माण्डका मानिसहरू कसैलाई पनि वास्तवमा त्रिगुण विष्णु महाविष्णुको ज्ञानको सुगन्ध आइपुगेको रहेनछ यस्तो अवस्थामा यस स्वरूपले त अक्षरभन्दा पनि पर अक्षरातीतको लीला जाहेर गर्नुभयो भीम की नजर खुली जाए पहुँची लीलामो तब आए कदमों लगा अपने कबिलों धर्ममा दीक्षित हुनुभयो श्रीकृष्ण प्रणामी धर्मलाई तारतमको सिद्धान्तलाई वेदान्तका प्रकाण्ड विद्वान भीम शास्त्रीजीले के गर्नुभयो विश्वास गर्नुभयो नजर खुली उहाँको नजर खोलियो आत्मदृष्टि खोलियो जाए पहुँची लीलामा त्यो लीलामा सहभागी हुनलाई आफू सखी बनेर त्यहाँ पुग्नुभयो तब आए कदमौँ लगा आएर प्रणजी महाराजको कदम पर्नुभयो अपने कबिलों सौ आफ्नो परिवार सहित दाखिल हुनुभयो धर्ममा पायो निज नाम बासन जागी तब आए कदमौँ लगा अपने कबिलसौँ कति राम्रो भएछ आफू पनि धर्ममा आउनुभयो परिवारका सबै धर्ममा आए एउटा बोलिरहन्छ नि मैले त यो पाएँ मेरो परिवारमा अझै बाँकी छन् भनेर त्यो पोल्ने पनि रहेन तर पोलाउनु पर्दैन साहेब सो साँच्चा रहे साथी साँचे तौन जो साहेबसँग सच्चा छ उनै हाम्रो सच्चा साथी हो यो संसारमा एकछिन दुई दिनको सम्बन्धमा बसेर मेरो हाम्रो आफ्नो भन्ने सोचेको त हो यो नाटकमा अब फिल्ममा हेर्नुहोस् न सुटिङ गर्दाखेरि के हुन्छ त्यहाँ मर्नु पनि पर्छ कोही बेला विवाह गर्नुपर्छ अनि त्यसैलाई यो सत्य मानेर चिन्ता गरेर बस्दाखेरि कहाँ हुन्छ त त्यो त मूर्खता भइहाल्छ नि त्यस्तो धेरै पोलिरहनु पर्दैन चिन्ता लिनु पर्दैन आफ्नो असली साथीसँग सम्बन्ध कहिल्यै पनि सकिँदैन झुटो सम्बन्ध एक दिन सकिने नै हो टेन्सन किन लिने ज्ञानले आफूलाई सम्झाउनुहोस् 37 में जाऊं पहले गुरु से तोड़ के आया बीच निज धाम भीमजी सन्यासी शम्भुनाथकोमा जानुभयो क्या गुरुजी अब हामी उता जाने यता हामी आउँदैनौं अब बिदा माग्न आएको भनेर प्रणाम गरेको शम्भुनाथले डन्ठाले प्रणाम फर्काउनु भयो पहिले गुरु से तोड़ के आया बीच निज धाम सम्बन्ध तोडेर उताबाट यता निज धाममा आउनुभयो चर्चाका सुख पाए कि रैया मोमिनौ के काम चर्चाको सुख पाएर
मोमिनौको सेवामा सहभागी भएर रहनुभयो। 37मा एउटा प्रकरण होइन, एउटा प्रसङ्ग पुरा भयो। अब अगाडि बढौँ। एक व्यास गोविन्दजी रहे बल्लभी मार्गमे। एकजना गोविन्द व्यास नाम गरेका अत्यन्तै विद्वान सुप्रसिद्ध पण्डित भागवत आचार्य, भागवत भास्कर, महाज्ञानी गोविन्द व्यासजी रहे बल्लभी मार्गमे। उनी बल्लभी मार्गमा रहेका थिए। उन्होंने चर्चा सुने गोविन्द व्यासले भागवतकै वचनौ से, भागवतको वचनबाट। किनकि प्रणजीले भागवतको विषयलाई पनि चर्चामा राख्ने गर्नुहुन्थ्यो। 39मा जाउँ। इन समय भागवतकी मार्ग वल्लभाचार्य तिनकी टीका मिने था संयौं का कारज। इन समय भागवतकी, त्यो चर्चाको समयमा भागवतको मार्ग वल्लभाचार्यको मार्गमा भागवतको तिनकी टीका मिने, त्यो भागवतको टीका गर्नुभएको थियो वल्लभाचार्यले। शुभोधिनी टीका भन्ने 10म स्कन्धको टीका गर्नुभएको थियो क्या वल्लभाचार्यले, जसलाई शुभोधनी टीका भनिन्छ अहिले पनि। हो त्यो शुभोधनी टीकामा था संयौंका कारज, त्यहाँनेरि संयौं भनेको सुन्दर साध ब्रह्म सृष्टिको, कारज बराबर संकेत। ब्रह्म सृष्टिको लागि संकेत थियो। ब्रह्म सृष्टिको लागि संकेत के हो? अखण्ड ब्रजराजको कुरा गर्नु नै वास्तवमा ब्रह्म सृष्टिको लागि संकेत हो। 40 इनको कछु न खुलही, इनको गोविन्द व्यासलाई कछु न खुलही, केही पनि खुलेन। 40 प्रश्न तिनमे, त्यो शुभोधनी टीकाबाट 40 प्रश्नहरू तयार गरिएको रहेछ। 40 प्रश्नहरू शुभोधनी टीकामा, त्यो एउटा पनि प्रश्नको जवाफ उनलाई खुलेन। कसलाई? गोविन्द व्यासलाई। 40 प्रश्न भनेको भागवतको 40 प्रश्न त्यो शुभोधनी टीकामा वल्लभाचार्यले उल्लेख गर्नुभएको थियो। सो लिख के धर उतारे, त्यो 40वटा प्रश्नलाई लेखेर उतार्नुभयो कागजमा। ये लियो चाहिए इनसे, अनि सोच्नुभयो कि ये लियो चाहिए इनसे, म यो प्रश्नको जवाफ लिन चाहन्छु इनसे बराबर प्राणजी महाराजसँग। 40 नम्बरको चौपाईमा 40वटै प्रश्नको कुरा आयो, प्रसङ्ग मिल्दैछ। 41मा जाउँ। ए जो दलाल वल्लभ नाम गरेका सेवक गोविन्द व्यासको रहे अपने साथ, उनको साथमा रहन्थे। सो मेहनत कर ल्याइया, तिनले एकदम मेहनत गरेर ल्याए। 40वटा प्रश्न लेखेर ल्याए अनि आनन्दै श्रीजी के हात, प्राण्यजी महाराजको हातमा राखिदिए। आनन्दै भनेको ल्याएर दिए प्राण्यजीको हातमा। 42 तीन प्रश्नों की चर्चा कहवाई गोविन्द जी के मुख, ती 40 प्रश्नहरूको चर्चा गोविन्द व्यासकै मुखबाट कहलाउनु भयो प्राण्यजी महाराजले। तीन से सम्झाइया, गोविन्द व्यासलाई 340 प्रश्नद्वारा सम्झाउनु भयो। तीन पाया बडो सुख, गोविन्द व्यासले बडा सुखको अनुभूति गर्नुभयो। अब यसलाई अलिकति नाटकीय ढङ्गबाट सुन्नुहोस्। प्राण्यजी महाराजले सुन्नु भएको रहेछ कि सुरतमा गोविन्द व्यास नाम गरेका एक प्रकाण्ड विद्वान हुनुहुन्छ भनेर, र उहाँ 40वटा प्रश्नमा अल्मलिरहनु भएको रहेछ। अनि विद्वानको विद्वतालाई
पनि अवमूल्यन हुन दिनु हुँदैन भन्न खोजेको विद्वानको शिर ढाल्ने कार्य पनि गर्नु हुँदैन। अर्को विद्वानले उनको प्रतिष्ठामा आँच नआओस्, उनी एउटा महाज्ञानीको नामले चिनिएका छन्, उनलाई समाजले मूर्ख नभनोस् भन्ने भय पनि प्राज्ञजी महाराजले राख्नु भएको छ। र उहाँले यस्तो एउटा व्यवस्था मिलाउनु भयो चर्चाको। गोविन्द व्यास र आफू सँगै एउटै व्यासमा बस्नुभयो, एउटै समान आसनमा। किनकि गोविन्द व्यासको ठाट नै अर्कै छ नि। उनको पगडी लाएर चट्टसँगले एकदम बढिया कपडाहरू लगाएर आउँछन् उनी, खराउमा टकटक हिँड्दै। उनको एउटा व्यक्तित्व छ नि त, हो त्यो व्यक्तित्वलाई पनि डाउन हुन नदिने गरी हामी आज एउटै ठाउँमा बसेर चर्चा गर्ने भनेर सल्लाह गर्नुभयो। आफ्नो मोमिनहरूलाई भन्नुभयो, एउटा आसनको व्यवस्था भयो, दुईजना वरतिर परतिर बस्नुभयो, दुईजना विद्वानहरू माथि बस्नुभयो। अब भित्रभित्र थाहा छ क्या सन्तप्रसादलाई यी दुईजनामा अब के खालको टक्कर हुने हो भनेर सबै एकदम जिज्ञासाको दृष्टिले बसिरहेका छन्। प्राज्ञजीले भन्नुभयो, गोविन्द व्यासजी यो 40वटा प्रश्न रहेछन्, यो प्रश्न म सोध्छु तपाईँ उत्तर दिनुहोस् भन्नुभयो प्राज्ञजीले। के भन्नुभयो? यो प्रश्न म सोध्छु तपाईँ उत्तर दिनुहोस्। भित्र चाहिँ आफै भित्र थाहा छ गोविन्द व्यासले यो चर्चा गर्न सक्दैनन् भन्ने कुरा, यद्यपि समाजलाई त सुनाउनु पर्यो नि त। उहाँले के भन्नुभयो? गोविन्द व्यासजी म प्रश्न सोध्छु तपाईँ उत्तर दिनुहोस्। गोविन्द व्यासले भन्नुभयो, होइन महात्माजी, हजुर नै पारङ्गत हुनुहुन्छ यो विषयमा त म भन्दा, मलाई त्यस्तो लाग्छ। आज म सोध्छु प्रश्न म पढ्छु, हजुरले चर्चा गर्नुहोस्। यति भए पछाडि त नजानेको देखेन नि त, नजानेको जस्तो पार्नु भएको छैन क्या समाजमा। गोविन्द व्यासको एउटा ज्ञान र व्यक्तित्वलाई डाउन गरिदिनु, उनलाई ओझेलमा राखिदिनु छैन। यति गरे पछाडि यी सुन्दर साथले भक्तजनहरूले सोचे, विद्वान सल्लाह गरेर अब एकजनाले प्रवचन गर्नुभयो, एकजनाले प्रश्न पढ्नुभयो भन्ने जस्तो देखियो परिस्थिति। ओ यस्तो खालको परिस्थिति बनाएर अब गोविन्द व्यासले भन्नुभयो, प्रश्न पढ्नुहुन्छ गोविन्द व्यासजी। प्राज्ञजी महाराज यसो आँटीकुटी भनिदिँदै जानुहुन्छ, विद्वानलाई बुझ्न धेरै लाग्दैन, एकैछिनमा 40वटा प्रश्नको जवाब फ्याट्टै बुझ्नुभयो गोविन्द व्यासजीले। यसलाई भन्छ डिप्लोमेटिक सोल्युसन, कूटनीतिक समाधान क्या यो, रणनीतिक हो यो। 3 प्रश्नों की चर्चा कह भाई गोविंद जी की मुख 3 को 3 से समझाए। यतै प्रश्नद्वारा सम्झाउनु भयो। 3 पाया बडो सुख, अत्यन्तै सुखानुभूति भयो। सो तब ही कदमों लगा आया साथ मिने, पायो निज नाम वासना जागी। जब ज्ञानमा प्रेम आउँछ नि ऊ झुकिहाल्छ नि। ज्ञानमा प्रेम नआउँदासम्म चाहिँ त्यत्रो उद्यम गर्नु पर्यो प्राज्ञजीले। ज्ञानमा प्रेम आउने बित्तिकै त ओहो म त कहाँ रहेछु, प्राज्ञजी महाराज त कुन उचाइमा हुनुहुँदो रहेछ, कम्प्यारिजन गरिहाल्यो। तुरन्तै चरण परेर आफ्नो शिर दिनुभयो। आया साथ मिने, तब दज्जाल की लस्कर के लगे निन्दा गर्ने तिनसे। ए गुरु भएर एउटा नयाँ आएको गुरुलाई नै आफ्नो गुरु बनाएर बसेका छन् अरे गोविन्द व्यास त भनेर अब मान्छेको काम नै हो नि हल्ला गर्ने। मान्छेले त्यति हल्ला गर्दैनन् भन्ने समाचार कसरी फैलिन्छ हो? राम्रै गर्छन्, पोजिटिभली लिनुपर्छ। तब दज्जाल के लश्कर के लगे निन्दा गर्ने तिनसे।
दज्जालकी लस्कर भनेको सेना क्या, सेना। दज्जालका सेनाहरूले निन्दा गर्न थाले। अब यसमा एउटा प्रसङ्ग छ, त्यो प्रसङ्ग म तपाईँले जोड्छु। जब गोविन्द व्यासको जागनी भयो, उहाँले एउटा मेलामा लिएर जानुभयो, वल्लभीहरूको मेलामा, जसलाई अन्नकुटको मेला भनिन्छ। अन्नकुटको मेलामा के हुन्छ भने विशाल अन्न क्षेत्र त्यहाँनेरि हुन्छ मेलामा। अनि त्यहाँनेरि त्यहाँका गोस्वामी हुनुहुन्छ एकजना। गोस्वामी के गर्नुहुन्छ? हातमा मुरली लिनुहुन्छ, शिरमा पगडी लगाउनुहुन्छ, कृष्णको जस्तो भेष बनाउनुहुन्छ, एउटा गाई पछाडि राख्नुहुन्छ, राधालाई पनि छेउमै राखिहाल्छन् अनि लीला गर्छन् त्यहाँनेरि। उनीहरूले ब्रजलीलाको नक्कल गरेका हो। यो चाहिँ विकृतिपूर्ण देख्नुभयो प्राणजी महाराजले। अन्न पातमा राखेर, टपरीमा राखेर कति अन्न कुहिरहेको छ, कति कमिला हिँडिरहेको छ, कति मान्छेले किल्चिँदै किल्चिँदै हिँडिरहेका छन् त्यहाँनेरि। अनि रासलीला त, त्यो प्रेम लीला त यता शरीरको लीलामा आएर घटिरहेको देख्नुभयो त्यहाँनेरि। र यो दृश्यले उहाँलाई एकदमै भाव विभोल बनायो, दुखी बनायो, आक्रोशित पनि बनायो। र यसै प्रसङ्गमा महामती प्राणजी महाराजको मुखारविन्दबाट अवतरित वाणी किरन्तन ग्रन्थमा अगाडि राखिएको छ। हो भाइ मेरे वैष्णव कहिए वाको, निर्मल जाकी आतम, नीच कर्म की निकट न जाए, जाए पहचान भई पर ब्रह्म। यो वाणी। अनि सुनो भाई संतों, कहूँ रे महंतों, तुम अखंड मंडल जान पाया, वैष्णव वाणी पूछो गुरु ज्ञानी, ऐसा अंधेर धंधा क्यों ल्याया। यो वाणीहरू। अनि रेहो नहीं सिध साध संतरी भागत भन्ने, आज साँच केना सोतो, काहुँ न रुचे तो भी कछुक प्रकाशौं सत। यी प्रकरणहरू अवतरित भए जो किरन्तन ग्रन्थका अगाडिकै प्रकरणहरूमा छन्। हो भाइ मेरे वैष्णव कहिए वाको। त्यहाँनिर के भन्नुभएको छ? एउटा प्रसादको महिमा देखाउनु भएको छ उहाँले। एक शीत जुठको ब्रह्मा जैसा जल में मेन होए आया, ये जुठको महात्म बानी दिखावे, ग्वालों को चुल्लु न कराया। प्राणजी महाराज, तिमीहरूले कृष्णलाई भोग लगाएको प्रसादी त टपरीमा राखेर कमिलालाई खुवाइरहेका छौ, किल्चेर हिँडिरहेका छौ, पाप लाग्छ तिमीहरूलाई। जसलाई पाउनको लागि ब्रह्माजीले काग बनेर आए, माछु बनेर आए, तथापि पाएका थिएनन्। तिमीहरूले कति सम्झेको छौ त्यसलाई? अनि रासलीलालाई काम वासनामा ढालेर तिमीहरूले हेरिरहेका छौ। गर्भमाए क्यों नगलिया। यस्ता मान्छेहरू जन्मिनुभन्दा पहिल्यै गर्भमै किन तुइएनन्? यस्ता कडा शब्द राख्नुभयो। उहाँले शुद्धता र निर्मलता, पवित्रताको कुरा गर्नुभयो। वैष्णव भनेको त नव अङ्गलाई बसमा गर्नेलाई वैष्णव भनिन्छ। यस्तो विकृति र विसङ्गतिको खेती गर्नेलाई यिनीहरू वैष्णवको नाममा कलङ्क हुन्। वैष्णव भनेको त जसको आत्मा निर्मल छ, नीच कर्म गर्नको लागि उनीहरू नजिक जान डराउँछन्, उनीहरू वैष्णव हुन्। तिमीहरू त नीच कर्मको नजिक जानु होइन, नीच कर्म गर्ने नै बन्यौ। चारचोटि नुहाएर, दाउरा पखालेर बालेर, अङ्गहरूलाई सफा गरेर, अर्कान आदि माध्यमबाट पवित्रताको कोसिस गरेर आत्मा पवित्र हुन सक्दैन। यस्ता थुप्रै कुराहरू यो प्रकरणभित्र राखिएका छन्। ती प्रकरणहरूको चिन्तन स्वयं गर्नुहोला। यह किरन्तन हुए तिन पर, मीठी बल्लभाचार्य बानी। बल्लभाचार्यजीको बाणी मिठो छ।
यो किरन्तन ग्रन्थमा छ। यस्ता यो प्रकरणहरू त्यहाँनिर अवतरित भए। कोही भली बुरी कहने लगे, राम्रो नराम्रो सबै भन्न थाले। काउँ काउँ भई पहिचान, कसै कसैलाई पहिचान भयो। कोही आवे लड्ने, कोही आवे निन्दक, कोही लड्न आउँछन्, कोही निन्दा लिएर आउँछन्। जब पावे दीदार, जब दर्शन पाउँछन् नि, तब शुकर कहेवे हक, फेरि परमात्मालाई धन्यवाद दिन्छन्। ओहो, यस्ता विद्वान महापुरुष हुनुहुँदो रहेछ, उहाँको सङ्गत हामीले गर्न पायौँ। नजिक आएर एकचोटि सुनिदिए त पहिचान भइहाल्छ नि। नजिक आउनै डराउँछन्। तपाईँले पछि रामनगरको वितकमा सुन्नुहुनेछ, रामनगरको राजा डराउँछ क्या। त्यो सन्तले त जादुको पाउडर छर्केर मुहनी लगाएर आफ्नो कब्जामा राख्छ अरे भनेर परै बसेर हेर्छ ऊ। आएर आद्यपान्त सुनेपछि त पहिचान भइहाल्छ नि। 5 मिनट बसेर सुनेर कसरी पहिचान हुन्छ? छ्यालिस, इनकी निंदा जो करे सो होवे खुवार। यी प्रणजी महाराजको निन्दा जसले गर्छ सो होवे खुवार, ती दज्जालहरू नष्ट हुन्छन्। ए तो साध बडे है, उनीहरू भन्दैछन् क्या, उनीहरू यी त ठुला साधु रहेछन्। तरफ धनी निर्धार, यिनी धनीतर्फ लक्षित छन्, निश्चय नै यस्ता सन्त रहेछन् भनेर मानिसहरूले चिन्छन्। मानको आविदिदारको सोहबत सङ्ग भगवान। माणिकजी दर्शन गर्नको लागि आउनुहुन्छ भगवानजीको सङ्गतबाट। यिनको चर्चा सुन्थे होइ गई पहिचान, यिनलाई चर्चा सुनेर पहिचान भयो माणिकजीलाई। अब फेरि प्रसङ्गले अर्को मोड लिँदैछ सुन्दर साथजी यहाँबाट। हामीले अहिलेसम्म 2-3 वटा प्रसङ्ग सक्यौँ। एउटा चिठीको प्रसङ्ग सक्यौँ, अर्को भीमभट्ट श्यामभट्टको जागनीको प्रसङ्ग सक्यौँ, अर्को गोविन्द व्यासको जागनीको प्रसङ्ग सक्यौँ। अब अर्को प्रसङ्ग आउँदैछ 48 मा। बिहारीजी यिन समय पाती लिख भेजे कलाम। बिहारीजीले चिठी लेखेर पठाउनु भयो। कलाम भनेको वचन, चिठीमा आफ्नो कुराहरू लेखेर पठाउनु भयो। निकै शान्त हुनुभएको थियो बिहारीजी। के हुने भयो भनेर सोचेको, अब कडा कुरो आउँदैछ, सुन्नुहोस् है, निर्णयको घडी आउँदैछ। अब बिहारीजी इन समय पाती लिख भेजे कलाम, 3 बात का बन्धेज हम किया इस ठाम। बिहारीजीले भन्नुभयो, म 3 कुरा निषेध गर्दैछु। मैले 3 वटा कुरा बन्देज गरेँ। अब 3 वटा कुरा निषेध गरेँ। कर्फ्यू आयो है, नयाँ धारा आयो। 3 वटा कुराको बन्देज गर्नुभयो। बन्देज लगाउनु, गर्न नदिनु। हम किया इस ठाम। बन्देज भनेको यस्तो पनि हुन्छ है, बन्देज भनेको प्रबन्ध पनि हो र अर्को प्रतिबन्ध पनि हो। दुईटै अर्थमा बुझे केही फरक पर्दैन। 3 वटा कुराको मैले प्रबन्ध गरेँ भन्दा पनि हुन्छ, 3 वटा कुरा मैले प्रतिबन्ध गरेँ भन्ने पनि हुन्छ। तर यहाँ चाहिँ विशेष प्रतिबन्ध नै लेख्नुहोस्, त्यो नै बढी सान्दर्भिक देखिन्छ। 3टा कुराको प्रतिबन्ध। 49, सो तुम भी कीजियो। त्यो मैले प्रतिबन्ध गरेको कुरा तिमी पनि गर। ये बात बहुत सिर, यो एकदम ठुलो कुरा हो, यसलाई सानोतिनो नसम्झिनु। ये बात तुम उता करो, तिमी त्यहाँ सुरतमा रहेछौ, यो नियमलाई तिमी त्यता लागू गर। तो इत भी आन फिरे, तो तिमीले त्यता लागू गर्यौ भने इत भी यहाँ पनि
आन फिरे बराबर मान्छेहरू त्यो गर्न थाल्छन्, आएर गर्न थाल्छन् यहाँका मान्छेहरूले पनि। तिमीले त्यता गर्न, म यता गराउँछु। अब 3वटा नियमहरू के आए सुन्नुहोस् है। एक तो नीच जातिको सुनाइयो नै तारतम, एउटा निषेध, एउटा प्रतिबन्ध। के नीच जातिको सुनाइयो नहीं तारतम, नीच जातिलाई तारतम नसुनाउनु, तल्लो जातिलाई। दोस्रो राण स्त्री भनेको विधवा महिलालाई। तेस्रो हम तुम, या त मैले सुनाउने या त तिमीले सुनाउने तारतम। तारतम मन्त्र दिने अधिकार या त मलाई या त तिमीलाई, यी दुईजना, हामी दुईजना बाहेक अरूले नपाउने तारतम सुनाउन। 1 नम्बरमा नीच जातिलाई तारतम नदिने, दोस्रो विधवालाई नदिने, तेस्रो या त तिमीले सुनाउने या त मैले सुनाउने, अरूलाई नदिने। यो 3वटा नयाँ नियमहरू आए। कमसेकम बिहारीजीले त हम तुम भन्नु भएछ, अहिलेकाले त हम मात्रै भन्छन्। 51मा यह 3 बात क्यों जरुर की जोत, यो 3टा कुरा एकदम लागू गर्नु। धर्म उज्जवल देखियो, यति भयो भने धर्म उज्जवल देखिनेछ। धर्ममा पवित्रता र निर्मलता आउनेछ, एकरूपता आउनेछ। नयाँ नयाँ गुट उपगुटहरू सिर्जना हुने छैन। कोही गरेन निन्दा कि त कसैले निन्दा गर्ने छैन कतै। 52 ए बात पाती की सुनके श्रीजीले की खबर, यो चिठीको कुरा सुनेर श्रीजीले खबर लेख्नुभयो, उत्तर लेख्नुभयो। तुम बाहर दृष्ट छोड़ के देखो अंतर की नजर। बिहारी दास महाराज, तपाईँ बाहिरी दृष्टिलाई, यो छालाको आँखाले हेर्न छोडेर आफ्नो अन्तर्दृष्टिले हेर्नुहोस्। आकर ता आई भले पशु था पण पशु मन्ज्यो तेज। भित्रको आँखाले, आत्मदृष्टिले हेर। जवाब 3 बात का हम तुम्हें लिखे बनाए। 53मा यो 3 कुराको जवाफ म तिमीलाई लेखेर पठाउँछु। हम तुम्हें लिखे बनाए, एकदम राम्रोसँग लेखेर जवाब दिन्छु म। ताको विचार कीजिए, त्यसलाई विचार गर्नुहोस्। एक्सनमा आउनुभन्दा अगाडि अलिकति सोच्नुहोस्। श्री देवचन्द्रजी ए राह चलाए। देवचन्द्रजी महाराज मूल हो, न तपाईँ मूल हो न म मूल हो। मूल देवचन्द्रजी हुनुहुन्छ। उहाँले जे गर्नुभयो हामीले त्यसलाई पछ्याउने हो। सायद तपाईलाई थाहा छ होला देवचन्द्रजीले के गर्नुभयो। उनले जाति भेषको भाण्डारिया शेष, देवचन्द्रजी महाराजले जाति भेषलाई भाण्डारिया शेष आफ्नो शिरदेखि हटाइदिनु भयो। शिरमा लिनु भएन यो जातित्वको भावना। वेशभूषाको आधारमा विभेद गर्ने भावना उहाँले लिनु भएन। देखियो जित अंकुरको, जता अंकुर देख्नुहुन्छ, जता सम्भावना देख्नुहुन्छ, तित गरी बख्शिस, त्यतै बख्शिस दिनुभयो, त्यतै कृपा गर्नुभयो। तपाईलाई याद होला, सो देखो तुम जाहिर, त्यसलाई तपाई प्रत्यक्ष हेर्नुहोस्, विचार गर्नुहोस्। जाहिर बराबर प्रत्यक्ष। तपाईलाई सायद थाहा होला, खोजीबाई मुसलमान, खोजीबाई नाम गरेकी महिला मुसलमान थिइन्। उनी स्त्री राण थिए, उनी विधुवी पनि थिइन्। तर बक्स्यो रईबाई बाँच्न जान, बस्क्यो बसक्यो, यो चाहिँ बक्स्यो है, बक्स्यो, बखस्यो लेखेको छैन त्यहाँ। बखस्यो भनेको बक्सियो, के बक्सियो? तारतम बक्सियो। रईबाई बाँच्न जान, रईबाईको बाँच्न जाने र
सायद तपाईलाई थाहा छ होला, खोजीबाई एउटा मुसलमान थिइन्, उनी विद्वै पनि थिइन्। तर सद्गुरु महाराजले उनलाई तारतम दिनुभयो रहीबाईको वासना देखेर। यो कुरा तपाईले बिर्सिनुभयो? सुन्दर साजी, यो पनि नोट गर्नुहोस् ध्यान दिएर हजुरहरू। खोजीबाईको परातमको नाम के हो? रहीबाई। रहीबाई कसको परातमको नाम थियो? यसरी पनि सोध्न सकिन्छ। सो ए बात तुम देखी है, यो कुरा त तिमीले देखेकै हौ। उनकी दृष्टि जात वेश पर नै, उनको दृष्टि जातमा भेषमा थिएन। जित देखो अंकुर धामको, जता धामको अंकुर देख्नुहुन्थ्यो। गिना उच्च नीच न ताही, उच्च नीच नगिना ताही। उच्च नीच भनेर उहाँले त्यहाँ गिन्नु भएन। और उन्होंने एक ही देवचन्द्रजीले यो भन्नुभयो, ये लीला आई अखण्ड, यो लीला अखण्ड धामबाट आएको हो। यहाँ लीलाकी प्रतापते, यो लीलाको प्रतापले होय बक्का ब्रह्माण्ड, ब्रह्माण्ड नै अखण्ड हुन्छ। सो हम तुम वस्तको कहाँ लग फिरते कहते फिरे। अनि तपाईँ भन्दै हुनुहुन्छ दुईजनाले तारतम फैलाउने भनेर। हामी दुईजनाले कहाँसम्म फैलाउने? देवचन्द्रले भन्नुभएको छ पसर्सी चौधे भुवन भनेर, विश्वभरि फैलिन्छ भनेर भन्नुभएको छ। अनि दुईजनाले मात्रै बाँड्ने भने पछाडि कति फैलाउने हामी दुईजनाले? 58 नम्बरको चौपाई याद गर्नुहोस्। सो हम तुम वस्तको कहाँ लग कहते फिरे। मैले र तिमी दुईजनाले यो वस्तुलाई कहाँसम्म भन्दै भन्दै घुम्ने, कति सकिन्छ र दुईजनाले? त्यसैले जिनको पहुँचे तारतम सोही प्रकाश गरे। जसलाई तारतमको ज्ञान आयो उसैले प्रकाश गर्छ। यो अधिकार प्राणनाथजी महाराजले दिनुभयो। आशीर्वाद। बोलो श्री प्राणनाथ प्यारे की। जिनको पहुँचे तारतम सोही प्रकाश करे। जसलाई तारतमको ज्ञान आयो उसैले प्रकाश गर्ने हो। हेर्नुहोस् त क्रान्ति। यहाँनिर कुनै गादी, कुनै भेषलाई, कुनै टोपीलाई प्राथमिकता दिनु भएन प्राणनाथजी महाराजले। कुनै स्थानलाई पनि प्राथमिकता दिनुभएको छैन। जिनको पहुँचे तारतम सोही करे प्रकाश, सोही प्रकाश करे। जसलाई तारतम पुग्यो, तारतमको उज्यालो जसको हृदयमा आयो, जो तारतमको एउटा पक्का सदस्य बन्यो, उसलाई अधिकार छ तारतम दिने। त्यहाँ कुनै भेष पनि छैन, जात पनि छैन, स्तर पनि छैन, प्रतिष्ठा पनि छैन, कपडा पनि छैन, टोपी पनि छैन, गादी पनि छैन, स्थान पनि छैन। यो प्राणनाथजी महाराजको आदेश हो, हाम्रो लागि पनि सुन्दर साथजी। त्यसैले अब तपाईहरू घर घरमा आफै प्रचारक बन्नुहोस्, आफै ज्ञानी बन्नुहोस्। आफ्नै घरमा वितक आयोजना गरेर 2-4 जना सुन्दर साथले बोलाएर सुनाउनुहोस्। सुन्दर साथीहरूको घरमा गएर पारायणको पूर्णावती गरिदिनुहोस्। तिथिमा, श्राद्धमा मेयर सागर पाठ गर्न, बाणी पाठ गर्नको लागि सेतो लुगा लाउने, रातो लुगा लाउने, गेरुवा लुगा लाउनेलाई पर्खिन छोड्नु। प्राणनाथजीले यत्रो स्पष्ट आज्ञा गर्नुभएको छ त। जिनको पहुँचे तारतम सोही प्रकाश गरे, उसैले प्रकाश गर्ने हो। तर यो विश्वासीको लागि भनिएको, पक्काको लागि, कच्चाको लागि होइन। जसले विश्वासले, श्रद्धाले, संकल्पले, दृढताले पक्रिन्छ, उसको लागि यो एकदम कडा निर्देश सम्झिँदा पनि हुन्छ। उन्साठी जित होइ अंकुर निज धामका, जता निज धामको अंकुर छ, गिनिए उच्च नीच नतीत। त्यहाँनेरि उच्च नीच भनेर नगन्नुहोस्, विभेद नगर्नुहोस्। ए राह श्री देवचन्द्रजी, यो बाटो देवचन्द्रजीले
कहीं आत्मदृष्टिकी त आत्मदृष्टिको हो भनेर भन्नुभएको छ। 60 सोही लिखी वेद कदेवमे, त्यही कुरा वेद र कदेवमा लेखेको छ। जहाँ भक्त प्रकट भए, जहाँ भक्त एउटा सच्चा भक्त प्रकट भएको छ नि, तिनकी जात पात नदेखि उसको जाति पातिलाई नहेर, ए वैकुण्ठ वालौं की रास है। वैकुण्ठ लक्ष्य उनीहरूले पनि यो विचार गरेका छन्। राह बाटो, यस्तो बाटो उनीहरूले अपनाएका छन् कि उनीहरू पनि जातपातलाई महत्त्व दिँदैनन्। जहाँ असल भक्त छ उसको भक्तिको मान्यता दिइन्छ। श्री कृष्णजीले गीतामा के भन्नुभएको छ? मामहि पार्थ व्यपाश्रित्य येपिषु पाप योनय स्त्रियो वैश्यास्तथा शूद्रस्तेपि यान्ति पराम गतिम्। मलाई भक्ति गर्ने जसले पनि परम गति प्राप्त गर्दछ, स्त्री होस् कि चाहे वैश्य होस् कि चाहे शूद्र होस्। उहाँले भन्नुभयो पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। जसले भक्ति भावनाले मलाई पत्र पुष्प फूल पानी दिन्छ नि, म त्यो लिन्छु। उहाँले भन्नु भएन जुन ब्राह्मणले मलाई पानी दिन्छ उसको पानी पिउँछु भन्नु भएन। जसले दिन्छ उसैको पिउँछु, तर उसले भक्ति श्रद्धा र पवित्रताले दिनुपर्छ। यो त वैकुण्ठवालाले पनि जातिपातिलाई मान्दैन। राम भगवान रामले सबरीको घरमा गएर जुठो बहेर खाएको बिर्सिनु भयो। यो त वैकुण्ठवालाले यति गरेका छन्, अनि तपाईँ जातिपातिको मुद्दामा अझै अल्झिएर बस्नु भएको छ तारतम होल्डर भएर। एकसठी ए रहा श्री देवचंद्र जी हमको तुमको आगे दै दिखाए। यो बाटो देवचंद्रजीले मलाई तिमीलाई पहिल्यै देखाउनु भएको थियो। सोही तुम सब साथको अब ओही दियो बताए। अब त्यही बाटो बिहारीजी सुन्दर साथलाई तपाईँ पनि बताउनुहोस् र तपाईँ आफू पनि सुध्रिनुहोस्। तो ए राह चलसी होए बडो प्रकाश। यदि त्यसो भयो भने यो हाम्रो तारतमको बाटो राम्ररी अगाडि बढ्नेछ, प्रकाश आउनेछ। साथ सब दौडसी सुन्दर साथ सबै दौडिनेछन्। ले दिल जागनीकी आशा, दिलमा जागनीको आशा लिएर अलिकति दिललाई फराकिलो बनाउन संकीर्ण मानसिकताबाट तपाईँ नगुज्रिनुहोस्। हृदयमा परम धाम राख्नु भएको छ भने हृदयलाई पनि परम धाम जत्रै बनाउनुहोस्। 63 साथ सबै उतरियो चारौं वर्णमै। सबै सुन्दर साथहरू चार वर्णमै आएका छन् नि, ब्राह्मण क्षेत्री वैश्य शूद्र। ए बन्देज बाँधेसे, बन्देज प्रतिबन्ध बाँधेसे बाँधेको कारणले होइ अकार जताई, त्यहाँ अकार्य हुनेछ, असिद्धि अशुभ हुनेछ। यो तपाईँले गर्नै नहुने उठाउनै नहुने कदम उठाउनु भयो बिहारीजी। म यसको खोलेर खण्डनी गर्छु र तपाईँलाई सजग गर्छु, तपाईँलाई सावचेत गर्छु कि तपाईँले यो कदम नचाल्नुहोस्। यस्तो कदमले धर्ममा संकीर्णता आउँछ। सद्गुरु महाराजले चलाउनु भएको सिद्धान्तको खिलाफ हो यो। 64 इन भान्त की हकीकत लिखा जवाफ बिहारीजी ऊपर। यो प्रकारको जवाफ लेख्नु भयो बिहारीजी माथि। और भेजी किताब कलश की, कलशको किताब पठाउनु भयो। सुन्दर साथजी एउटा नोट गर्नुहोस् यहाँनेरि। कलश ग्रन्थ पनि अवतरण पुरा भयो सुरतको बसाइमा। मैले अस्ति तारतम बाणी अवतरणको सन्दर्भमा भनेको थिएँ कलश ग्रन्थ अवतरण सुरतमा गएर पुरा भयो भनेर। यहाँनेरि पुरा भयो कलश ग्रन्थ अवतरण, गुजराती भाषाको है, गुजराती भाषाको कलश ग्रन्थ कलशको बाणी अवतरण पुरा भयो।
र कलशको किताब बनेको रहेछ। त्यो किताब पनि दिएर यसलाई अलिक ध्यान दिएर पढ्नुहोस्, तपाईँलाई नै प्रवचन गर्न काम लाग्छ। त्यहाँ कलश ग्रन्थमा तपाईँले एउटा प्रसङ्ग भेट्नुहुन्छ के हो, चाण्डालको र एउटा ब्राह्मणको, पण्डितको, त्यहाँ दुईजनाको बिचमा फरक छुट्याइएको छ। चाण्डाल चाहिँ के छ त भन्दाखेरि भगवानसँग प्रेम गर्छ, केही अन्तराय छैन, उसको निर्मल हृदय छ। तर अर्को चाहिँ हृदयमा अन्धकार छ, अनेक प्रकारको मान्यताहरू लिएर बसेको छ। त अब को चाहिँ योग्य भयो, त्यहाँनिर हेर्नुहोस्। कलशमा बिहारीजीलाई चिठीको साथमा एउटा किताब पनि दिएर पठाउनु भयो। इन भान्त की हकीकत लिखी बिहारी जी ऊपर और भेजी किताब कलश की, लेने मसनंद की खबर। मसनंद बराबर गादी, गादीमा बसेका बिहारीजीको प्रतिक्रिया बुझ्नको लागि। मसनन्दको खबर, गादीको खबर भनेको गादीवालाको प्रतिक्रिया बुझ्नको लागि। 65 सुन के बिहारी जी ने बडो पायो दुःख तब। अब दुःख नहोस् कसरी, उसको हरेक वचन स्वीकार गर्दिन खुसी हुने स्वभाव भएका बिहारीजी पुरै खण्डनी गरेर तर्कले कुरा काटेर जवाफ फर्काए पछाडि ऊ दुखी नहोस् किन। सुन के बिहारी जी ने बडो पायो दुःख तब। एकदम दुखी भए बिहारीजी महाराज यो कुरा सुनेर। नामान्या कलशको, कलश त हेरेनन् पनि, एकछिन हेर्दै थिए के भेटेको नि, हैट यो म पढ्दिनँ भनेर उतापट्टि राखिदिए। देखी पाती जब चिठी देखे त्यसपछि 66 मा जाउँ। उन लिख भेजी पाती एको तुम्हारी राह भई और। तुरुन्तै चिठी लेखिहाले हजुरीलाई बोलाएर, नागजी चिठी लेख मेराजको नाममा, लेख तुम्हारी राह भई और। ए त्यसो गर्ने हो, त्यसो भने तिम्रो बाटो अर्कै रहेछ, मेरो बाटो अर्कै रहेछ। तुम्हारी राह भई और हो। हेर्नुहोस् त त्यो 1712 मा भोजनको थालीमा खिचेको धरको रेखा के को लागि रहेछ? तुम्हारी राह भई और हमारी भी और है। मेरो पनि अर्कै छ। मैले भनेको तिमीले नमान्ने, तिमीले भनेको मैले नमान्ने, त्यसो भने अर्कै बाटोमा हिँडौँ। भई जुदागी न ठौर, अलग अलग भयो एउटै ठाउँमा पनि। बिहारीजी भन्नुहुन्छ, हम तो तुमको चिने मेराज, तिमीलाई मैले राम्ररी चिने। तुम्हारी माए कलाम, तिम्रो वचनबाट मलाई थाहा भयो। तुम नहीं हमारे साथ में, हम काडे तुम्हें इस धाम। अब तिमी हाम्रो सुन्दर साथको जमातमा रहेनौ, तिमी सिद्धान्तमा हिँड्न सकेनौ। अब म तिमीलाई धर्मबाट निकाल्दिन्छु। सुन्दर साथले नलियामा नै शङ्का गरेका थिए। तपाईलाई बिहारीजीको स्वभाव त थाहा छ नि, तपाईलाई नै निकाल्दिन्छन् बिहारीले धर्मबाट। भनेका थिए, ए हम काडे तुम इस धाम, परमधामबाट मैले निकाल्देँ, यानि कि अब तिमीलाई धर्ममा हामी राख्दैनौँ। एमाले फुटे जस्तो भयो कि भएन? बोलो श्री प्राणनाथ प्यारे की। 68 हम जिन साथको काडिया तिनको लिया बिच दिन। जुन सुन्दर साथलाई मैले निकाले धर्मबाट, त्यसलाई तिमीले धर्ममा ल्यायौ। दिन बराबर धर्म। तो ये त तुमको हमारा छुट गया है कि, त्यसैले तिम्रो लागि मेरो विश्वास टुटेर गयो। आकिन बराबर विश्वास। 69 तिस वास्ते हम तुमको, त्यसको लागि म तिमीलाई किए साथ से दूर, सुन्दर साथबाट अलग गरिदिन्छु।
तुम्हारे हमारे तुम्हारे नाता नरह्या, अब तिम्रो मेरो कुनै नाता रहने छैन। आशा गरौँ कि यो जन्ममा भेट फेरि नहोस्। सम्बन्ध सकिएपछि भेट गर्ने किन? जिन पाती कर मचकोर, अब कुनै चिठी नलेख्नु तिमीले। चिठी लेखेर कुनै चर्चा नगर्नु अब भनेर एकदम कडा अन्तिम पत्र भनेर पठाउनु भयो बिहारीजीले। मेहराजलाई अन्तिम पत्र पठाउनु भयो बिहारीजीको तर्फबाट। अब चिठी पनि नलेख्नु, हाम्रो सम्बन्ध सकियो, तिमीलाई सुन्दर साथबाट मैले निकाल्दिएँ। 70 इन भान्त पाती लेखी आए पहुँची सुरत। यस प्रकार चिठी लेखेर आए पहुँची सुरत। सुरत आइपुग्यो चिठी। तब श्रीजी विचारिया, श्रीजीले विचार गर्नुभयो, ऐसा हुआ बखत, कस्तो समय आयो। श्रीजीले विचार गरेर के भन्नुभयो अरे, ऐसा हुआ बखत, कस्तो समय आयो। एकतर ऐसा तो न चाहिए जो हमको ऐसे लिखे सुकन। यस्तो त गर्न हुँदैन थियो कि मलाई नै यस्तो वचन लेख्ने। बिहारीजीले यस्तो वचन मलाई लेख्नु हुँदैन थियो, मैले आशा पनि गरेको थिइनँ र सोचेको पनि थिएन। उनको विचारको विरुद्धमा जाँदाखेरि धर्मबाटै निष्कासित हुनुपर्ने। ओहो, हमसे तकसीर ना पड़ी, मबाट तकसीर अपराध त भएको थिएन। तकसीर ना पड़ी, अपराध भएको थिएन। उहाँ मनमा नै भन्नुहुन्छ, एक काम नहीं सैयन, यस्तो काम त ब्रह्म सृष्टिको होइन। नलियामा पनि अलिकति शङ्का आएको थियो, होइन बिहारीजी भित्र सद्गुरुको साँच्चै नै आवेश छ त भनेर। अहिले पनि वास्तवमा यो त ब्रह्म सृष्टिको कार्य यस्तो होइन भनेर फेरि दोस्रोचोटि आयो। नलियामा चाहिँ जसोतसो मनलाई सम्झाउनु भएको थियो, अब त मनलाई सम्झाउन सक्ने ठाउँ नै रहेन, सबै भत्काइदिनु भयो। धर्मबाटै तिमीलाई नै निष्कासित गरिदिन्छु भनेर प्राणजीलाई नै निकालिदिनु भयो बिहारीजी महाराजले। आज त सकियो नि। त्यो 1712 भोजन गर्दाखेरि बिचमा एउटा लकीर खिच्नु भएको थियो नि, हो आज आएर विकसित भएको देखियो यहाँनिर। उहाँ भन्नुहुन्छ, एक काम नहीं सैयन, यो त सैयाको ब्रह्म सृष्टिको काम त यस्तो हुँदैन। 72 इन समय सब साथने करी ए मसलहत। सबै सुन्दर साथले यस्तो सल्लाह गरे। मसलहत बराबर सल्लाह। सुन्दर साथहरू सल्लाह गर्न थाले। बैठे श्री देवचन्द्रजी किनके हृदय, देवचन्द्रजी महाराज कसको हृदयमा बस्नु भएको छ? तुम तौल देखो यी त, तिमीहरू तौलिएर एकचोटि हेर त, साँच्ची नै देवचन्द्रजी महाराज बस्नु भएको चाहिँ कहाँनेरि छ? 73 कहिए श्रीजी साहेबसो। श्रीजी साहेबसँग अब भन्न थाले सुरतका सुन्दर साथहरू। सुरतका मात्रै नभएर त्यहाँ एकट्ठा भएका जति पनि सुन्दर साथहरू थिए ती सबैले। तुम ल्याओ हक शिरकाम मेहराज, हे प्राणजी महाराज, अब तपाईँले हक्काको राज्यको कामलाई तपाईँले आफ्नो शिरमा लिनुहोस्। अब तपाईँ नेतृत्व गर्नुहोस्। अहिलेसम्म तपाईँले नेतृत्वको जिम्मेदारी बिहारीजी महाराजलाई छोडिदिनु भएको थियो, होइन? अब हामी त्यही नेतृत्वको जिम्मेदारी तपाईँको शिरमा हामी तपाईँले सुम्पिदिन्छौँ। साथको जम्मा करना बीच दिनै सलाम। सुन्दर साथलाई भेला गर्ने कुरा, धर्मको बीचमा सुन्दर साथलाई उपस्थित गराउने कार्य अब तपाईँ आफ्नो शिरमा लिनुहोस्। कोही उनसे साथ में ल्याया नहीं मां,
कोही पनि उनसे बिहारीजीसँग गएर विश्वासै गर्दैन। चर्चा राज के करके काउन भई पहिचान। राज्य महाराजको चर्चा गरेर कसैलाई पहिचान भएको छैन बिहारीजी महाराजद्वारा। त्यसैले जिनको तुम सम्झाए कि भेजत हो उन तरफ, जसलाई तपाईँ सम्झाएर उनीतर्फ पठाउनुहुन्छ नि, सो विकार पाए कि खाए आवत सब सक। तिनीहरू त हृदयमा विकार लिएर आउँछन् र शङ्का खाएर आउँछन्। तिमीले सम्झाएर बुझाएर पठाउँछौ त ती सम्झेर बुझेका गएकाहरू अझ उल्टो हृदयमा विकार बढाएर आउँछन् अनि अझै शङ्का लिएर पो आउँछन्। त कहाँ चाहिँ हुनुहुन्छ देवचन्द्रजी महाराज, विचार गरौँ। अब तुम क्या देख त, तपाईँ के विचार गर्दै हुनुहुन्छ? क्या देख त भनेको तपाईँहरू के सोच्दै हुनुहुन्छ, के सोच्नुहुन्छ? नजर करो तरफ धाम। अब आफ्नो धामतर्फ नजर गर्नुहोस्। लियो तुम शिर अपने, तपाईँ आफ्नो शिरमा लिनुहोस् दिन इस्लामका काम, सच्चा धर्मको कार्यलाई। अब तपाईँ धेरै विचार नगर्नुहोस्। अब साथ सब लागू हुए, सबै सुन्दर साथहरू सहभागी बने। आगा किया भीम भाइले नेतृत्व गर्नुभयो। चर्चा करके शिरलाई लिया जस अजिम, बोलो श्री प्राणनाथ प्यारे की जय। श्री 5 महामंगलपुरी धाम की जय। साथ सब लागू हुए, सबै सुन्दर साथहरू सहभागी बने। आगा किया भीम भाइले नेतृत्व गर्नुभयो। चर्चा करके शिरलाई, चर्चा गरेर शिरमा लिनुभयो जिम्मेवारी। लिया जस अजिम, जस भनेको यश, अजिम भनेको अखण्ड परम धामको जस, यशलाई उहाँले आफ्नो शिरमा लिनुभयो। अब यसको मतलब सुन्दर साथहरूले प्राणनाथजी महाराजले एउटा गादी बनाएर त्यो गादीमा राखे र सबै सुन्दर साथहरूले सद्गुरु महाराज वास्तवमा प्राणनाथजी महाराज भित्राएर विराजमान हुनुभएको रहेछ भन्ने कुरा पहिचान गरे र अब एउटा नयाँ आसनमा प्राणनाथजी महाराजलाई राखेर भीमभाइ लगायतका सुन्दर साथहरूले नेतृत्व गरेर त्यहाँनिर आरती गरियो महामती प्राणनाथजी महाराजको। कञ्चन थाल चहुमुख दिवला दीपक ज्योति प्रकाशी, करत आरती श्री जियावर रानी आनन्द अङ्ग उलासी। बाइजू महारानी सहित सुन्दर साथले आरती गरे र प्राणनाथजी महाराजले सङ्केत गर्नुभयो बाइजू महारानीलाई र सुन्दर साथहरूले पनि अनुरोध गरे बाइजू महारानीलाई कि तपाईँ पनि आसनमा गएर विराजमान भइबस्नुहोस्। बाइजू महारानी सँगै गएर प्राणनाथजी महाराजको साथमा गएर बस्नुभयो। अब सबै सुन्दर साथहरू मिलेर जुगल स्वरूपको आरती गर्न थाल्नुभयो। राज्य र श्यामाजीको स्वरूपमा जुगल स्वरूप सुन्दर सुखदायक धाम धनी सोहे, यो स्वरूपमा राज श्यामाजीको स्वरूपमा आरती भयो। त्यही आरती भएको स्थानलाई आज भोलि हामी श्री 5 महामंगलपुरी धाम भनेर चिन्ने गर्छौं। सुन्दर साथजी सुरतमा छ, जसलाई मोटा मन्दिर भनेर भनिएको छ। आज जानुहोस् सुरतमा मोटा मन्दिरमा श्री 5 महामंगलपुरी धाममा, त्यहाँनेरि राज्यको सिंहासन एकापट्टि छ भने छेउमा प्राणनाथजी महाराज र बाइजू महारानीलाई जुगल स्वरूपको आरती गरिएको स्थान गादी आज पनि छ, त्यहाँ गएर दर्शन गर्न सकिन्छ। यस प्रकारले महामती प्राणनाथजी महाराजले परम धामको जस आफ्नो शिरमा धारण गरेर अब धर्मको नेतृत्व गर्ने, जागनेको नेतृत्व गर्ने फैसला गर्नुहुन्छ। सच्चिदानन्द धाम धनी की जय। आज समय अगाडि बढिसकेको छ, 77मै हामी राख्नेछौँ। भोलि अगाडिको प्रसङ्गलाई हामी प्रस्तुत गर्दै गर्दै जानेछौँ। मैले 77 नम्बरको चौपाईलाई दोहोऱ्याएँ। साथ सब लागू हुए, आगा किया भाई भीम, चर्चा करके शिर लई,
लिया जस अजीम सच्चिदानंद धाम धनी की जय। प्रणाम।